नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत सब्सिडियरी बुकको बारेमा चर्चा गर्न गइरहेको छु। सब्सिडियरी बुकबाट बोर्ड एक्जाममा लगभग 3 नम्बरको न्युमेरिकल क्वेसन एउटा आउँछ। सहायक खाता भन्छ यसलाई चाहिँ, सहायक पुस्तिका, सहायक खाता भनेर पनि भन्छ। सब्सिडियरी बुक जर्नल इन्ट्री बनाउनु भन्दा अगाडि बनाउने त होइन, तर चाहिँ कुनै कुनै कम्पनीहरूले सब्सिडियरी बुक बनाउँदाखेरि चाहिँ बनाउनको लागि जर्नल इन्ट्रीबाट छुट्टै अरू पृथक ढङ्गले पनि बनाउन सक्दछन्। सब्सिडियरी बुक बनाउनको लागि यसको प्रकारहरू बारेमा बुझ्नु आवश्यक छ। जम्मा यो 4 प्रकारको हुन्छ। सब्सिडियरी बुक 4 प्रकारको हुन्छ। 4 प्रकारमा 1 पर्चेज बुक, 2 सेल्स बुक, 3 पर्चेज रिटर्न बुक र 4 भनेको चाहिँ सेल्स रिटर्न बुक हो। अनि प्रत्येकको बुक सँगसँगै एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस्तै पर्चेज बुक पछाडि पर्चेज एकाउन्ट, सेल्स बुक पछाडि सेल्स एकाउन्ट, पर्चेज रिटर्न बुक पछाडि पर्चेज रिटर्न एकाउन्ट र सेल्स बुक पछाडि सेल्स रिटर्न एकाउन्ट बनाउनु पर्ने हुन्छ। हामी यो भिडियोमा यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। हामी यस भिडियोमा सब्सिडियरी बुकको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसको हामी एडभान्टेजेस अथवा इम्पोर्टेन्स भनेर भन्छौँ। के इम्पोर्टेन्स रहेछ त भन्दाखेरि एउटा डिभिजन अफ लेबर हुन्छ, त्यो कामको विभाजन। दोस्रोमा प्रम्प्टनेस इन वर्क, काम छिटो हुन्छ। 3 इन्क्रिज इन इफिसियन्सी भनेको कार्यक्षमतामा वृद्धि हुन्छ। 4 मा रिडक्सन इन इरर रहेको छ, गल्ती छलकपट हुने सम्भावना कम हुन्छ। यीमा सेभिङ इन टाइम, समयको बचत गर्न सकिन्छ। यसै गरी यसका चाहिँ छन् लिमिटेसन्स, डिसएडभान्टेजेस भनिन्छ। के रहेछन् भन्दा 1 मा अनसुइटेबल फर स्मल बिजनेस, सानो व्यवसायको लागि यो अनुपयुक्त हुन्छ। बी मा एक्सपेन्सिस, यो महँगो छ, खर्चिलो छ। र सी मा इन्कम्प्लिट इन्फर्मेसन, यसबाट चाहिँ सबै इन्फर्मेसनहरू हामीले भनेको टाइममा प्राप्त गर्न सक्दैनौँ। अब यसका प्रकारहरू छन्। प्रकारमा लेख्ने आँटे मैले यहाँ ए नम्बरमा पर्चेज बुक भन्ने छ, पर्चेज बुक। बी नम्बरमा सेल्स बुक भन्ने छ। सी मा पर्चेज रिटर्न बुक। डी नम्बरमा सेल्स रिटर्न बुक भन्ने छ। र प्रत्येक बुक पछाडि चाहिँ हामी एकाउन्ट जोड्छौँ। बुक बनाइसके पछाडि एकाउन्ट पनि सँगसँगै बनाउनु पर्ने हुन्छ। ल हामी यो भिडियोमा पहिला एउटा पर्चेज बुक र पर्चेज एकाउन्ट बनाएर हेर्छौँ। त्योभन्दा अगाडि हामी केही रुलहरू लेख्छौँ। सब्सिडियरी बुक बनाउने आफ्नै नियमहरू छन्। नम्बर ए मा रहेछ ओन्ली क्रेडिट ट्रान्जेक्सन्स आर रेकर्डेड, उधारो कारोबारको मात्र यसमा रेखा राखिन्छ। दोस्रोमा ओन्ली द गुड्स विच आर पर्चेस्ड फर द पर्पज अफ रिसेलिङ गुड्स आर रेकर्डेड भनेको फेरि बिक्री गर्नको लागि किनेका सामानको मात्रै रेकर्ड गरिन्छ। जस्तै फिक्स एसेट हुन्छन्, तिनीहरूको हामी यसमा रेकर्ड गर्दैनौँ। गुड्स भनेको चाहिँ नर्मल्ली यसको लाइफ स्पान चाहिँ छोटो हुन्छ, लेस देन 1 इयरलाई हामी गुड्स मान्छौँ, जुन चाहिँ बिक्री गर्नको उद्देश्यले किनिएको हुन्छ। र तेस्रोमा भनेको चाहिँ ट्रेड डिस्काउन्ट इज रेकर्डेड बट क्यास डिस्काउन्ट इज नट रेकर्डेड। क्यास डिस्काउन्ट चाहिँ नराख्ने भनेको है, क्यास डिस्काउन्ट नराख्ने। अनि व्यापारिक छुट भन्छौँ हामी, ट्रेड डिस्काउन्ट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। पर्चेज बुक बनाउनको लागि यसको एउटा फर्मेट जान्नुपर्ने हुन्छ। सुरुमा डेट, पर्टिकुलर्स, इन्भोइस नम्बर, एलएफ, डिटेल्स आरडिएस र अमाउन्ट आरडिएस वाला यस्तो एउटा तपाईँहरूले फर्मेट गर्नुहोस्। टप हेडिङमा यसको पर्चेज बुक लेख्नुहोस्। यसको डेबिट र क्रेडिट चाहिँ हुँदैन है। तपाईँले लगभग आधी पेज जति तपाईँले यसमा चाहिँ फर्मेटिङ गर्नुहोस्। एकर्डिङ टु द साइज अफ क्वेसन्स कति हुन्छ त्यो अनुसार फर्मेटिङ गर्नुहोस्। एउटा क्वेसन आँटेको छु मैले यहाँ। एउटा क्वेसन कस्तो रहेछ हेर्नुहोस्। एउटा यो ट्राई योर सेल्फ भन्ने क्वेसन रहेछ। एउटा TP1 क्वेसन गर्न आँटेँ मैले। कन्सिडर द फलोइङ इन्फर्मेसन भनेर लेख्यो। जनवरी 2 मा पर्चेज्ड अन क्रेडिट फ्रम XYZ प्राइभेट लिमिटेड काठमाडौँ 20 pieces Crocs are @RS 8000 each.
अनि 40 पिस अफ YBX @RES 10,000 इच भन्ने भन्यो। अनि जनवरी 15 मा पर्चेस अन क्रेडिट फ्रम ABC प्राइभेट लिमिटेड बुटवल 30 pieces Hero Honda Splendor @RES 9,000 each अनि 20 pieces Hero Honda Passion @RES 10,000 each ट्रेड डिस्काउन्ट @5% एउटामा डिस्काउन्ट रहेछ। रिक्वायर के भन्यो पर्चेज बुक र पर्चेज एकाउन्ट। पहिला हामी पर्चेज बुक बनाएर हेरौँ अनि एकाउन्ट पछाडि बनाउला है त। जनवरी 2 लेखेको रहेछ। हामी अब यो फर्मेटमा आएर डेट लेख्छौँ, जनवरी 2 लेख्छौँ है त। जनवरी 2 हामी के गरेको XYZ PVT सँग काठमाडौँसँग सामान किनेको, यसलाई अन्डरलाइन गर्ने। के किनेको 20 वटा CRUXR क्रक्स @RES 8,000 इच भनेको चाहिँ अलि अटेन, अटाले तपाईँहरूले यसलाई के गर्ने मल्टिप्लाई गर्ने। यहाँ लेख्नुहोस् 8 × 16 16 1 2 3 4 1 2 3 4 160 भएछ। त्यसै गरी 40 पिस 40 वटा YBX @RES 10,000 इच भन्यो। कति हुन्छ 10,000 × 40 ले 4 1 2 3 4 5 सायद 4 लाख हुन्छ क्यारे। यसमा डिस्काउन्ट छैन, डिस्काउन्ट नभएपछि के गर्ने सिधै गएर पल्लोपट्टि लेख्ने कलममा 4 1 5,60,000 हुन्छ। एमाउन्ट कलममा 5,60,000 लेखेँ मैले। यसै गरी नेक्स्ट क्वेसनमा के थियो हामीलाई भन्दाखेरि जनवरी 15 मा ABC सँग रहेछ अहिले चाहिँ ABC PVT बुटवलसँग, यसलाई अन्डरलाइन गर्ने। के किनेको रहेछ 30 वटा हिरो होन्डा @RES 9,000 इच भन्यो। 9 त्यहाँ 27 1 2 3 4 1 2 3 4 270 हुनेछ। त्यसै गरी 20 पिस 20 वटा हिरो होन्डा प्यासन, यो चाहिँ स्प्लेन्डर माथि चाहिँ तल चाहिँ प्यासन है त। हिरो प्यासन लेखेँ मैले, प्यासन @RES 10,000 इच मास्टरमा अटे तल लेखेँ गरेँ मैले। 10,000 × 2 2 1 1 2 3 4 सायद 2 लाख भयो। अब डिस्काउन्ट पनि छ है, हेर्नु पर्छ एकपटक। क्वेसनमा के लेखेको रहेछ ट्रेड डिस्काउन्ट चाहिँ रहेछ 5% भनेपछि के गर्ने दुईटैलाई जोड्नु पर्यो। तल्लो लाइनमा डिस्काउन्ट छ भने हामी पहिला डिस्काउन्ट जोड्छौँ अनि राख्छौँ है त। फेरि यतापट्टि सोलुसनपट्टि जाउँ। सोलुसनमा के लेखेको रहेछ जोड्ने बेला 2 2 4,70,000 हुने रहेछ। 4,70,000 को अब यहाँ लेस लेख्नु पर्यो 5% डिस्काउन्ट निकालेँ मैले। कति हुन्छ यो चाहिँ हिसाब गरेर हेर्नुपर्ने हुन्छ। 470 को 5% 5/100 0 काट्यो। यसको डिस्काउन्ट चाहिँ 23,500 आउँदो रहेछ। 470 बाट 23,500 घटाएँ 446,500 आयो। फेरि माथि मैले 560 सँग 446,500 जोडेँ 10,06,500 10,06,500 आयो। जम्मा कोलममा 10,06,500। यसरी चाहिँ पर्चेस बुक तयार भयो। यो भिडियोमा यति नै। हामी यस्तै अन्य जानकारीहरू तपाईँ लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।